गठबन्धनको सहमति अनुसार अबको प्रधानमन्त्री हुने पालो माधव कुमार नेपालको हो तिनै माधव कुमार नेपाल जो बालुवाटार काण्डको प्रेयवाची जस्तो बनेका छन् जसका विरुद्ध सरकार नबोल्दा सर्वोच्च बोल्नु पर्यो माधव विरुद्ध सरकार अनुसन्धान गर्न समेत तयार नभएपछि सर्वोच्च बोलेको हो सर्वोच्च बोल्ने अवस्था भनेपछि सरकारले मुख खोल्ने निष्कर्षमा पुगेको थियो तर सोमबार बेलुका बालुवाटारमा बसेको बैठकले माधव बाबुरामलाई जोगाएर जाने नीति अख्तियार गरेपछि नीतिगत निर्णयकर्ताका रूपमा रहेका यी दुवै मुख्य पात्र अब चोखिने भएका छन् माधव बाबुरामलाई सुनपानी छर्किएर चोख्याउने काम भने सरकारकै प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले गरेका हुन् माधवजी एकजना चाहिँ पुरानो राजनीतिज्ञ हो शालिन व्यक्तित्व हो उहाँको नियतवश त्यस्तो चाहिँ जानी जानिकन कमजोरी गर्नु गर्नुभएको भन्ने हिसाबले उहाँले भन्नुभएको पनि छैन हामीले पनि त्यस्तो बुझिरहेको छैनौँ तर पनि फेरि के भने छानबिन गर्दै जाँदाखेरि कोही मान्छेमा त्यस्तो कमजोरी भेट्छ भने माधव नेपालदेखि प्रचण्ड आफै पनि चाहिँ लाउन तयार छु भनेर भनिसकेको स्थितिमा यो कसैलाई नरम कसैलाई गरम गरेको कुरा चाहिँ होइन सर्वोच्चको आदेशपछि धेरैले लग ताटेका थिए अब माधव कुमार नेपाल पनि पक्राउ पर्छन् तर अनुसन्धानका लागि हिरासतमा देख्नुपर्ने व्यक्तिलाई अबको केही समयपछि सरकारको नेतृत्वमा देख्ने दिन आउँदैछ किनकि माधव कङ्ग्रेसको कित्तामा उभिदा यता माओवादी बालकोटको भित्तामा पुग्दा असह्य पीडा बोकेर माधव छटपटीमै थिए काङ्ग्रेसको सानो भाइ बनेर प्रचण्डलाई फर्काउन हदैसम्मको दौडधुप चलाएपछि ओलीको पन्जाबाट खिचेर प्रचण्डलाई पुरानै गठबन्धनमा फर्काउन उनकै अहम भूमिका थियो त्यसपछि बनेको सहमति अनुसार प्रचण्डपछि माधव एक वर्ष प्रधानमन्त्री र बाँकीको डेढ वर्ष कंग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकार बन्ने र चुनाव गराउने समझदारी बनेको हो तर ललिता निवास प्रकरणमा मन्त्री परिषदका निर्णयकर्तालाई अनुसन्धानको दायरामा ल्याऊ भन्ने आदेश सर्वोच्चले दिएपछि माधव हाल अवस्थामा छन् सर्वोच्चले आदेश दिएको भोलिपल्टै विदेश उडेका उनी यता सुरक्षित हुने वातावरण मिलाएर फर्किए प्रचण्ड नेतृत्वको सरकारले माधवमाथि पनि अनुसन्धान गरे जस्तो गर्ने तर अन्य आरोपी जस्तो विमानस्थलबाटै पक्राउ नगरी हाल्ने कुरामा विश्वस्त पारेपछि सोमबार बिहानै उनी छाती फुलाएर नेपाल फर्किएका थिए माधव बाबुरामलाई ललिता निवासमा जोगाएर आफू सत्तामा जोगिने नीति प्रचण्डको छ जसमा देउबाले साथ दिइरहेका छन् उनी प्रधानमन्त्री प्रचण्डले माधव बाबुरामलाई जोगाउन चाहे पनि तयार सक्काउन चाहे पनि साथ दिने पक्षमै छन् किनकि जताबाट पनि देउबालाई हानि छैन माधव बाबुरामलाई जोगाएर जाँदा आफूमाथिको सङ्कट टर्ने निष्कर्ष पनि उनीहरूको छ बाबुराम भट्टराई र माधव नेपालको छैसठी बाह्र उन्तिस सतसट्ठी एक एकतिस सतसठी चार अठाइस उनसत्तरी छ अठारको निर्णयलाई मात्रै जवाबदेही बनाउने अनि सतहत्तरी एघार छमा हदम्याद नागेको ललिता निवासको मुद्दा नचलाउनु भन्ने शेरबहादुर देवारा त्यतिखेरको एटर्नी जेनरललाई कारवाही गर्नुपऱ्यो कि परेन परे अनि यो व्यक्तिकै जग्गा हो भनेर फैसला गर्ने न्यायाधीशहरूलाई कारवाही गर्नुपऱ्यो कि परेन होइन त्यो न्यायाधीशले गरेको फैसला ठिक हो भने अहिले फैसला गर्ने न्यायाधीशलाई रद्दी भन्नु पऱ्यो परे कि परेन को बाँकी छ भने ललिता निवास जग्गा प्रकरण सम्बन्धीको अनुसन्धान अहिले सिआइबीले गरिरहेको छ अब यसको अनुसन्धान पुरा गर्ने समय झन्डै हप्ता दस दिन मात्रै बाँकी छ किनकि अनुसन्धानको अवधि साठी दिनको हुन्छ भदौ पहिलो सातासम्म अनुसन्धान पुरा गरी सरकारी वकिलको कार्यालयमा मुद्दा दायर गरिसक्नुपर्ने बाध्यता सिआइबीलाई छ यसै कारण अनुसन्धानमा समेत भिआइपी छुट पाएका माधव बाबुरामलाई सिआइबीले बयान नभई सोधपुछ गर्ने नीति लिएको छ उनीहरू बीच दोहोरो सम्वाद भए पनि सोधपुछ नै भएको छैन यथार्थमा सत्तासँग जोडिएका शक्तिशाली पात्रको पालो आएपछि सिआइबी पनि हच्किएको छ यो हो टेलिभिजनका लागि सन्तोष बेकेथापा काठमाडौँ